हेलो एभ्रिवान, साथीभाइहरू। आज चाहिँ तीजको उपलक्ष्यमा तपाईँहरूको घरतिर चाहिँ कस्तो के बन्यो। मेरो घरमा चाहिँ आज तीजको उपलक्ष्यमा यहाँ छ खाना, अनि यहाँ छ पुरी, अनि यहाँ चाहिँ लोकल कुखुराको झोल छ पुरीसँग खानुको लागि खानाकोसँग। अनि त्यसको पछाडि यहाँ छ सेलरोटी, यहाँ छ माछा, अनि यहाँ छ मटर, तिल अनि ओटेङ्गा, अनि यहाँ छ निगुरो अनि यहाँ छ क्रिम, देसी घिउको है, घरकै गाखिरको क्रिम बनाएको। अनि यहाँ छ घिउ, यो पनि घरकै है। अनि हजुरहरूको घरमा पनि यस्तै खानुभयो भनेर आशा राख्दैछु।